तपाईहरुले फाउन्डेसन लगाउँदाखेरि तपाईहरुको फाउन्डेसन एकदमै प्याची हुने, एकदम फैलिने, एकदम कत्ला कत्ला देखिने एउटा रिजन भनेको तपाईहरुले ब्लेन्डर चाहिँ राम्रोसँग युज गर्न नजान्नु पनि एउटा रिजन हो। सो आज म तपाईहरुलाई चाहिँ ब्लेन्डर चाहिँ हामीले कसरी युज गर्ने हो भनेर आज म तपाईहरुलाई अनि कस्तो ब्लेन्डर पनि युज गर्नु कस्तो ब्लेन्डर युज गर्ने, कसरी युज गर्ने भनेर आज यो भिडियोमा म तपाईहरुलाई बताउँछु। सो फर्स्ट नम्बरमा चाहिँ ब्लेन्डर किन्दा चाहिँ हामीले कस्तो खालको ब्लेन्डर किन्ने, ब्युटी ब्लेन्डर भनेर जान्नु पर्यो। फर्स्टमा ब्युटी ब्लेन्डर किन्दाखेरि चाहिँ एकदमै लचकदार, यस्तो छोप्दाखेरि पनि एकदम लचक्क गर्ने टाइपको चाहिँ लिनुपर्छ। यस्तो छोप्दाखेरि एकदम यस्तो हार्ड चाहिँ लिनु हुँदैन कहिले पनि। यस्तो छोप्दाखेरि हार्ड भयो भने ब्लेन्ड गर्न एकदमै गाह्रो हुन्छ र राम्रोसँग ब्लेन्ड हुँदैन। सो किन्दाखेरि जहिले पनि यस्तो लचक्क हुनेवाला चाहिँ लिनुपर्छ है फर्स्ट नम्बरमा चाहिँ। अनि सेकेन्ड नम्बरमा चाहिँ हामीले जहिले पनि कस्तो खालको ब्लेन्डर लिने भने कसरी युज गर्ने ब्लेन्डर भनेर कुरा गर्नु पर्दाखेरि जहिले पनि भिजाएर ब्लेन्डर युज गर्नुपर्छ। यतिकै डाइरेक्ट ब्लेन्डर युज गर्दाखेरि चाहिँ एकदम यसले चाहिँ मजाले यसरी धेरैजनाले त यस्तो लछारेर ब्लेन्डर युज गर्ने बानी हुन्छ। सो त्यसरी युज गर्नुभयो भने तपाईँको मेकअप साँच्ची नै देखिन्छ, त्यस्तै प्याची नै देखिन्छ। सो अर्को के भयो, यसरी लतारेर नगर्ने, यसरी लतारेर नगर्ने, ड्याब ड्याब गर्ने, त्यो त अलिक पछि सिकाउँछु। त्योभन्दा पहिला पनि के गर्ने भने मैले यसलाई चाहिँ चिसो बनाएर युज गर्ने बल्ल। अब यसलाई चाहिँ कसरी चिसो बनाउने भनेर नि म तपाईहरुलाई भन्छु। सो त्यसको लागि चाहिँ तपाईहरुलाई एउटा बोलमा चाहिँ यसरी पानी चाहियो हैन। म चाहिँ पानी लिएर राखेको छु। अनि यो ब्लेन्डरलाई चाहिँ यसरी भिजाउने यो उसमा, अनि भिजाएर चाहिँ मजाले यतिकै भिजाउने, अनि यतिकै भिजाएर फेरि यतिकै अनि ड्याब ड्याब गर्ने चाहिँ होइन है, त्यस्तो चाहिँ गर्नु हुँदैन। सो पहिला सुरुमा चाहिँ यसरी ब्लेन्ड गर्ने, यसरी भिजाउने अनि यसरी भिजाइसकेपछि यसरी स्क्विज गर्ने यस्तो है। सुरुमा गर्दाखेरि चाहिँ यसरी गर्नुपर्छ। यसरी गर्दाखेरि चाहिँ अघिको ब्लेन्डर चाहिँ फुलेर एकदमै ठुलो हुन्छ है। सो यसरी गर्नुपर्छ। मजाले देख्नुभयो नि। सो यस्तो गर्दाखेरि यो फुलेर कहाँ पुगिसक्यो, अझै मजाले यसको पानी चाहिँ मजाले यसरी निचर्ने पानी। अब यतिकै निचर्दाखेरि पनि के हुन्छ, यसको पानी चाहिँ अझै सुकेको हुँदैन। सो अब यसलाई चाहिँ के गर्ने, अब यस्तै गर्दा अझै पानी आउँछ नि त, अझै पानी आयो है। सो त्यसको लागि चाहिँ कुनै पनि एउटा टवेल या ह्याङ्की कुनै लिएर अनि यसो मजाले यो भित्रपट्टिबाट यस्तो यसलाई चाहिँ पुरै सोक गर्ने, यसलाई चाहिँ यस्तो गरेर अनि मजाले चाहिँ यो भित्र यसले चाहिँ सोक गर्छ, टवेलले सोक गर्छ। अनि सोक गरिसकेपछि यसबाट पानी आउँदैन। अब चाहिँ यो हामीले युज गर्नको लागि एकदमै पर्फेक्ट छ। सो अर्को यो भिजाको ब्लेन्डर दुइटै भयो। अघिको यो सारो ब्लेन्डर पनि अहिले अलिकति लचकदार त भयो नि है। सो यो चाहिँ मैले पहिले नै भिजाएको थिएँ हैन। यो चाहिँ पहिले नै भिजाउँदाखेरि यो पनि ठुलै भएको छ, सानो ब्लेन्डर पनि ठुलो हुन्छ भिजाउँदाखेरि चाहिँ। अनि यो पनि यस्तो लचक, यसमा त अझै पानी आउँछ। सो यसलाई पनि के गर्नु पर्यो, अझै मजाले गर्नु पर्यो। मैले सेकेन्ड फेरि भनिदिएँ, यसरी मजाले चाहिँ गर्ने है त, यसरी सोक गर्नुपर्छ। अनि मजाले चाहिँ बल्ल ब्लेन्ड गर्छ यसले। सो अब यसपछिको स्टेप चाहिँ के हो, ब्लेन्डिङमा प्रब्लम। ब्लेन्डिङ गर्दाखेरि कसरी गर्ने, ड्याब ड्याब गरेर गर्ने, यसरी लछारेर गर्ने हैन। लछारेर गऱ्यो भने चाहिँ हाम्रो मेकअप त्यसै पनि नराम्रो देख्छ। सो यसरी ड्याब ड्याब गर्दाखेरि पनि के गर्ने, यो ह्यान्डको यसले चाहिँ हामीले प्रेसर दिने हैन कि यति जुन हुन्छ नि हाम्रो यतिले मात्रै प्रेसर दिने, ड्याब ड्याब है। यसले बढी प्रेसर दियो भने के हुन्छ, ब्लेन्डिङ राम्रो आउँदैन। सो यसरी ड्याब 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 गरेर मजाले चाहिँ यसरी गर्नुभयो भने बिस्तारै फेरि यस्तो मजाले थिच्ने पनि होइन, फेसलाई बिस्तारै थिच्ने, बिस्तारै गर्यो भने चाहिँ यसरी ब्लेन्ड गर्दाखेरि चाहिँ एकदम मजाले पर्फेक्ट ब्लेन्डिङ दिन्छ यसले चाहिँ है। सो यसरी गर्ने। सो अब चाहिँ तपाईहरुलाई चाहिँ आई थिङ्क तपाईहरु चाहिँ अब कन्फ्युज हुनु हुँदैन होला ब्लेन्डर चाहिँ कसरी युज गर्ने भनेर। यो चाहिँ सानो टिप्स तपाईहरुको लागि। थ्यांक यू सो मच फर वाचिङ, बाई।